मेरो लागि पर्सनल लेभल अनि मेरो लागि जित नै गोपाल लामा सर जस्तो लिडर मैले पाउनुभयो गोपाल लामा सर जस्तो गार्जियनशिप मैले पाउनुभयो गोपाल लामा सर जस्तो एडभाइजर मैले पाउनुभयो मेरो लागि ठूलो जित नै हो हामीले एमपी इलेक्सन जित्छौं तर तर पहाडले एउटा गोपाल लामा सर जस्तो गार्जियनशिप पाउनु भनेको पहाडको लागि ठूलो जित हो हेर्नुहोस् हामीले एउटा गोरेटो खोल्ने बाटो देखाउने झाड पार्ने बाटो अप्ठ्यारोसम्म काटोल गर्दै हिँड्दै एउटा राम्रो राम्रो गार्जियनसिप रेडी गरेर निकाल्ने मात्रै यो अभियानमा हामी लिडरसिप रेडी गर्छौँ लिडर हुनु त पटक्कै आएको होइन हामी तर लिडरसिपलाई रेडी गर्नु आएको पहाडमा राम्रो राम्रो लिडरसिप निकालेर भविष्यको पहाड अझै राम्रो भएर जाओस् यो विचारको लडाइँ हो हेर्नुहोस् विचारको लडाइँ 2017 अहिलेसम्म यो विचारको लडाइँमा छौँ अहिले गोपाल लामा सरले भन्नुभयो नि हाम्रो सबै म लिडरहरूलाई भन्छु तपाईँहरूको मनबाट निकाल्नु सिम्बल भन्ने भयो हामीले यो 2017 धेरै सिम्बल देख्यौँ सिटी पनि देख्यौँ फुल पनि देख्यौँ कमलको फुल पनि देख्यौँ क्यान्डल पनि देख्यौँ हेर्नुहोस् त्यो सिम्बलको लडाइँ यो विचारको लडाइँ सोचको लडाइँ हो हेर्नुहोस् यो सिम्बल त पर्सिप्सन मात्रै हो यो सिम्बल पर्सिप्सन त्यो पर्सिप्सन बिगार्ने पनि हेर्नुहोस् त्यो पर्सिप्सन बिगार्ने पनि हाम्रै लिडरहरू बिगार यो सिम्बलले चाहिँ गोर्खालाई माऱ्यो र ड्रोन सरले क्लियर भनिदिनु पर्छ राम्रोसँगले तपाईँहरू सोच्नुहोस् न सबै घरमा गएर त्यति बेला बङ्गालको पुलिसले हामीलाई डान्डागढदेखि सिआरपीले डान्डागढ जहिले पनि हामी गोर्खाल्यान्ड भन्नुभएको थियो सिआरपी आउँथ्यो यहाँको बङ्गालको पुलिसले हामीलाई थाम्नु सक्दैन थियो कहिले पनि कहिले पनि हेर्नुहोस् अनि सेन्ट्रल गभर्मेन्टले हामीलाई दबाउनुको लागि सिआरपीको कति हो कति पठाउँथ्यो हेर्नुहोस् अनि त्यही सिआरपीले नै हाम्रो दाजुभाइहरूलाई दिदीबहिनीलाई गोली ठोकेर मारेको हो नि त तर पर्सिप्सनले के बनाइदियो भने बङ्गालले हामीलाई गोली ठोक्यो भन्ने हामी माथि पर्सिप्सन बनाइदियो त्यस्तै यो सिम्बल पनि त्यही हो हेर्नु र तपाईँहरू आजदेखि नै मनबाट निकालेर जानुहोस् यो सिम्बल र त्यो सिम्बल होइन यो विचारको लडाइँ हो विचारको परिवर्तनको लडाइँ हो यो अभियानमा सिम्बल होइन सोचलाई घटाल्नुपर्छ गोपाल लामा जस्तो व्यक्तिलाई घटाल्नुपर्छ व्यक्तित्वलाई घटाउनुपर्छ